हाम्रो बाह्य सम्बन्ध, हाम्रो परराष्ट्र नीति र हाम्रा कूटनीतिक डिलिङहरूमा गम्भीर खालको विचलन देखिरहेको छु। एकदम यो देख्दा व्यक्तिगत रूपमा एकदम पीडाबोध पनि हुन्छ। म सदैव कम्तीमा 3टा कुरामा राष्ट्रिय सहमति होस् र सरकार परिवर्तनले यसमा कुनै असर नपारोस्, यसमा एक खालको राजनीतिक स्थायित्व मतलब एउटा स्थायित्व रहोस् र पूर्वानुमान गर्न सकियोस्। नेपालको परराष्ट्र नीति यो छ भन्ने बारेमा जो कसैले पनि एउटा पूर्वानुमान गर्न सकुन् भन्ने मैले त्यो मान्यता राख्ने मान्छे हुँ। लामो समयसम्म एकीकृत परराष्ट्र नीतिको अभाव थियो। मैले मेरै कार्यकालमा व्यापक परामर्शसहित परराष्ट्र नीति पनि तर्जुमा गरियो, हामीले त्यसलाई प्रकाशन पनि गऱ्यौँ र हामीलाई लागेको थियो अब हामी एउटा धारमा अगाडि बढ्छौँ, एउटा बाटोमा अगाडि बढ्छौँ र विगतमा रहेका अस्पष्टताहरू दूर हुन्छन्। तर यो सरकार बन्नु पूर्व र बनिसकेपछि यतापट्टिका घटनाक्रमहरूले हामी प्रतिपक्षमा हुनेहरूलाई मात्रै होइन, देशलाई माया गर्ने जो कसैलाई पनि एकदम गम्भीर रूपले चिन्तित बनाइरहेको छ। एकातिर बाह्य परिस्थिति एकदमै तरल, पूर्वानुमान गर्न नसकिने र बिस्तारै तनावतिर गइरहेको छ। तनाव बहुआयामिक छन्। विद्यमान विश्वशक्ति अमेरिका, उदीयमान विश्वशक्ति चीनका बिचमा द्वन्द्व छन्। रिभाइभ हुँदै गरेको रुस र अमेरिकाका बिचमा द्वन्द्वहरू छन्। हाम्रा 2टा छिमेकी मुलुकहरूका बिचमा द्वन्द्वहरू छन्। विश्वको व्यापार खलबलिएको छ, एक किसिमले व्यापार युद्धको जस्तो अवस्था छ र त्यसलाई समाधान गर्न भनेर बनाइएको WTO जस्तो सङ्गठनहरू करिब करिब निष्प्रभावी जस्ता भएका छन् र युक्रेन युद्धका बाछिटाहरू, चीन अमेरिका द्वन्द्वका बाछिटाहरू, नयाँ नयाँ सुरक्षा संयन्त्रहरू निर्माण हुँदै गरेका त्यसका चापहरूले धेरै देशहरूलाई चिन्तित बनाएको छ। यस्तो बेलामा हामीभित्र जुन नेपाल जस्तो देशले जुन सुझबुझ, जुन कूटनीतिक परिपक्वता र सन्तुलन कायम राख्नु पर्थ्यो, त्यो सन्तुलन गुम्दै गएको कुराबाट हामी चिन्तित छौँ। एक किसिमले भन्नुहुन्छ भने हामी यो सरकार आइसकेपछिका पछिल्ला घटनाक्रमहरू हेर्दा एकदमै गलत दिशातिर अगाडि बढ्दै गरेको मैले देखेको छु। होइन, यथार्थमा त्यो होइन। यही अन्यललाई दूर गर्नका लागि हामीले परराष्ट्र नीति ल्यायौँ। त्यो परराष्ट्र नीति तर्जुमा गर्दा मैले नेपालका प्रत्येक राजनीतिक परिवर्तनपछि, ठुला राजनीतिक परिवर्तनपछि परराष्ट्र नीति तर्जुमा गर्न बनाइएका कार्यदलका 3वटै रिपोर्टलाई रिभिजिट गरेको छु। उद्धव 2046 सालको परिवर्तनपछि बनेको कार्यदलको रिपोर्ट, भट्टजीको नेतृत्वको कार्यदलको रिपोर्ट, 2063 को परिवर्तनपछि मुरारी शर्माजीको नेतृत्वमा बनेको कार्यदलको रिपोर्ट र संविधान आइसकेपछि प्रोफेसर श्रीधर खत्रीको नेतृत्वमा बनेको कार्यदलको रिपोर्ट सबैलाई मैले रिभिजिट गरेको छु र हामीले परराष्ट्र नीति तर्जुमा गर्दा राष्ट्रिय संवाद आयोजना गऱ्यौँ, जसमा मुलुकका सबै राजनीतिक पार्टीहरूलाई हामीले बोलाएका थियौँ। उहाँहरूले महत्त्वपूर्ण फिडब्याकहरू दिनुभएको थियो। ती सबै कुराहरू र महत्त्वपूर्ण मुख्य राजनीतिक पार्टीहरूका चुनावी घोषणापत्रहरूलाई समेत ध्यानमा राखेर त्यहाँ उहाँहरूले भन्नुभएका परराष्ट्र नीतिका चाहिँ मूल विषयहरूलाई समेत समेटेर हामीले त्यसलाई बनाएका हौँ। त्यसकारणले आज हामीसँग राष्ट्रिय नीति छ। प्रश्न राष्ट्रिय नीतिको, परराष्ट्र नीतिको एकीकृत राष्ट्रिय दृष्टिकोणको अभावको कुरा होइन। अभाव चाहिँ त्यसको कार्यान्वयनको हो। नीतिको अभाव होइन कि त्यसको कार्यान्वयनको कुरा हो। गल्ती कहाँनिरबाट गर्यो सरकारले भने सुरुमै उहाँहरूले सरकार जब परिवर्तन गर्ने खेलमा हुनुहुन्थ्यो, उहाँहरू अदालतमा मुद्दा मामिला लड्दै हुनुहुन्थ्यो या सडकमा जाँदै हुनुहुन्थ्यो, पहिले उहाँहरूले बाहिर के उद्घोष गर्नुभयो भनेदेखि हाम्रो सरकार त तपाईँहरूका लागि कम्फर्टेबल भइदिन्छ। त्यो शब्द स्वयंमै एउटा फन्डामेन्टल एउटा चाहिँ डेभिएसन हो भन्छु। हामीलाई कम्फर्टेबल हो भनेको नेपाल राष्ट्र र नेपाली जनताको हितको लागि चाहिएको हो। त्यसका लागि कम्फर्टेबल सरकार चाहिने हो। राष्ट्रिय हितको कुरा गर्दा कहिलेकाहीँ कुनै सरकारसँग कम्फर्टेबल नहुन सक्छ, भएन नि त। हामीले सिमानाको कुरा गऱ्यौँ, हामीले चुच्चे नक्सा निकाल्यौँ, संविधान संशोधन गऱ्यौँ, त्यो कुरा भारत सरकारलाई कम्फर्टेबल लागेन त्यति बेला। तर के त्यसो भनेर हामी ब्याक हुन सक्थ्यौँ र? सक्दैन थियो नि त। 1950 को सन्धिले बिजाइरहेको छ हामीलाई।
यसलाई बदल्नुपर्छ भन्दा कतिपय मित्रहरूलाई चित्त बुझ्दैन होला। उहाँहरूको लागि कम्फर्टेबल बनिदिने होइन नि त हामी। त्यही कुरा चीनको हकमा लागू हुन्छ, त्यही कुरा अमेरिकाको हकमा लागू हुन्छ। हामीले प्राथमिकता दिने भनेको चाहिँ हाम्रो राष्ट्रिय हितमा हो। विचलन त्यहाँबाट सुरु भयो कि सरकार बदल्नका लागि र त्यो सरकारमा पुग्नका लागि चाहिँ हामीले पहिल्यै एक किसिमले बाचा कबुल गऱ्यौँ कि हामी तपाईँहरूका निम्ति कम्फर्टेबल भइदिन्छौँ, भगवान् हामीलाई आशीर्वाद दिनुहोस्। यहाँबाट सुरु हो त्यो क्रम, त श्रृङ्खला त सुरु हो। सीमा समस्या छ भारतसँग, त्यसलाई कूटनीतिक माध्यमबाट टुङ्ग्याउनु छ। त्यसमा कुनै तितोपिरो गर्नुपर्ने जरुरी छैन। तथ्य प्रमाणहरू अगाडि सार्ने हो, कूटनीतिक माध्यमबाट गर्ने हो। नेपाल र भारत घनिष्ठ मित्र हुन्, घनिष्ठ मित्र नै रहिरहन्छन्। तर मित्रताको अर्थ समस्यालाई लुकाएर होइन, समस्यालाई खुलाखुलस्त छलफल गरेर नै त्यो मित्रता सुदृढ हुने हो। तर त्यतातिर ध्यानै नदिइकन उहाँहरूले अर्कातिर हुँदै नभएकातिर समस्या देखाइदिनु भयो। एकातिर फटाफट राजदूत नियुक्त गर्नुभयो, अर्कोतिर 10 महिना भयो उहाँले नियुक्त गर्न सक्नु भएको छैन। यसले हाम्रो बाह्य सम्बन्धको जुन पहिलो सघार हो नि, छिमेकसँगको सम्बन्ध, जसले हाम्रो सम्बन्धको मोर देन 70% अकुपाई गर्छ। किनभने हाम्रो मुख्य व्यापारिक साझेदार उहाँहरू हो, हाम्रो लगानीका स्रोतहरू उहाँहरू हो, हाम्रो पार्वन सुविधा दिने हाम्रा ट्रान्जिट मुलुकहरू उहाँहरू हो, हाम्रा विकासका सम्भावना जोडिएका छिमेकीहरू उहाँहरू हो भनिसकेपछि त्यही नै सन्तुलन खलबलियो। आजको युगमा, आजको दिनमा अमेरिका विश्व शक्ति हो, उसको चीनलाई हेर्ने एउटा नजरिया छ, उसका चीनसँग आफ्नै खालका विवाद छन्। भारतसँग एक ढङ्गको सम्बन्ध छ, पार्टनरसिप पनि छ, त्यहाँ कतिपय कुराहरूमा असहमति पनि छ। रुससँग उसका आफ्नै खालका द्वन्द्व र तनावहरू छन्। तर हामी त त्यसमा पार्ट बन्न सक्दैनौँ नि त। हामीले त हाम्रो सीमा के हो भन्ने कुरा पहिले गाउँघरमा, तपाईँहरूकोतिर के हुन्थ्यो थाहा छैन, हाम्रोतिर चाहिँ धानको त्यो बकारी लगाइसकेपछि या कोदो स्याहारिसकेपछि राति भित्र पुर्याउन पाइएन भने वरिपरि खरानीको घेरा हाल्थ्यौँ, ताकि त्यो कुनै अनिष्टले त्यसमा चाहिँ त्यो बाली नबिगारिदियोस् भनेर। त्यो लक्ष्मण रेखा हामीले कोरेर हामीले उहाँहरूलाई विनम्रतापूर्वक भन्यो, हामी तपाईँहरूसँग मित्रता मात्रै चाहन्छौँ। तपाईँहरूका ग्लोबल एजेन्डा होलान्, रिजनल एजेन्डा होलान्, त्यसका स्ट्राटेजी होलान्। कुनै देश मन पर्ला तपाईँहरूलाई, कुनै देश मन नपर्ला, तर तपाईँहरूको आँखाबाट हामी संसारलाई हेर्न सक्दैनौँ। हाम्रो संसारलाई हेर्ने आफ्नै आँखा छन्। कृपया हाम्रो त्यो स्थिति तपाईँहरूले बुझिदिनुहोस्, हामीबाट योभन्दा बढी अपेक्षा नगर्नुहोस् भन्नुपर्नेमा हामी नजानी दोगरी शक्ति राष्ट्रहरूको एउटा उहाँहरूको चाहिँ रणनीतिक स्वार्थको जानिदो गरी निकट बन्दै गइरहेका छौँ। यो चाहिँ एकदम गम्भीर विचलन हो भन्ने मैले ठान्दछु। एमसिसी हामीले गरेका थिएनौँ। एमसिसी हामी आउनुभन्दा अगाडि काङ्ग्रेस माओवादी संयुक्त सरकारले गरेको थियो। हामीले बाह्य सम्बन्धहरूमा एउटा परिपक्व दृष्टिकोण राख्दै के भन्यौँ भने जुनसुकै सरकारले गरेको भए पनि त्यो नेपाल सरकारले गरेको हो र त्यसमा गम्भीर राष्ट्रिय हितसँग जोडिएका या बाजिने प्रावधानहरू छैनन् भने सरकार आएपछि यस्ता विषयलाई विवादित बनाउनु हुँदैन भनेर हामीले त्यसलाई सदनमा लैजाने निर्णय गरेकै हौँ र मैले त्यही हिसाबले अमेरिकी मित्रहरूसँग कुरा पनि गरेको हुँ। तर अमेरिकीसँग मित्रहरूसँग कुरा गरिरहँदा मैले कहिल्यै पनि के कुरा भन्न छुटाइनँ भनेदेखि हामी तपाईँहरूको आर्थिक सहायताप्रति सकारात्मक छौँ, तर हामी चाहिँ स्वतन्त्र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छौँ। हामी दुईवटा छिमेकीको बिचमा छौँ, दुईवटा छिमेकीका संवेदनशीलताहरू छन्। त्यो संवेदनशीलताभन्दा बाहिर गएर हामी कुनै निर्णय गर्दैनौँ। त्यस कारणले नेकपाको यो सरकार अथवा नेपाल सरकार चाहिँ संविधान राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशील र चाहिँ विश्व शान्तिको मूल मान्यताबाट गाइडेड हुने परराष्ट्र नीति अवलम्बन गर्छ। हामीबाट यिनी अपेक्षा गर्नुहोला, हामीले पटक पटक त्यही भन्यौँ। एमसिसी कसरी गिजुलियो तपाईँहरूलाई थाहा छँदैछ। एमसिसीलाई अहिले त छर्लङ्ग भयो, त्यो केपी ओलीको टाउकोमा बजार्ने एउटा हतियार बनाउनु खोजिएको थियो भन्ने कुरा त जो साथीहरू 3 हात उफ्रेर सडकमा आगो बाल्नुभयो, पास गर्न त सबभन्दा बढी उहाँहरू हतारिनु भयो। उहाँहरू गलत हुनुहुन्थ्यो हिजो,
त्यसरी विवादमा ल्याउनै हुँदैन थियो। त्यो अझ उहाँहरूले देशभित्र मात्र त्यसलाई विवादको विषय बनाउनु भएन कि उहाँहरूले त झन्डै भूरान्तिक विषय बनाउनु भयो। यसमा हाम्रा छिमेकीहरूलाई बोल्ने बनाउनु भयो। त्यसरी बोल्नु जरुरी थिएन। त्यो त नेपाल र अमेरिका बिचको द्विपक्षीय कुरा थियो। लिने कि नलिने नेपालको आफ्नो अधिकारको कुरा थियो। यसमा तेस्रो पक्षलाई जोड्नुपर्ने कुनै कारणै थिएन। उहाँहरू नै बढी जान्ने भएर त्यसलाई चाहिँ भूरान्तिक विषय बनाइदिनु भयो। यसको बारेमा मैले धेरै भन्नु पर्दैन र त्यो विषयको बारेमा हामीले जे एउटा कन्सिस्टेन्ट पोलिसी लिएका थियौँ त्यो पोलिसी सही थियो भन्ने कुरा आज पनि आजका घटनाक्रमले पनि देखिन्छ। जहाँसम्म स्टेट पार्टनरसिपको कुरा हो, स्टेट पार्टनरसिप प्रोग्रामको कुरा हो, यो हामी सरकार अघिल्लोचोटि केपी ओली सरकारमा आउनुभन्दा अगावै 2015 को सेप्टेम्बरमा अमेरिका र नेपाली सेनाको पत्राचारबाट यसको सुरुवात भएको देखिन्छ। नेपाली सेनाले त्यति बेलाको रक्षा मन्त्रालयलाई सोधेर पठाएको छ, अमेरिकाबाट यस्तो प्रस्ताव आएको छ के गर्ने भनेर। यसका समग्र कन्सिक्वेन्सेसहरूको के पनि अध्ययन नगरिकन चाहिँ रक्षा मन्त्रालयले मानौ यो त अमेरिका भ्रमण गर्ने एउटा टोली हो जस्तो ठानिकन अनि चाहिँ हाम्रो पनि एकजना प्रतिनिधि राखेर डेलिगेसन बनाउनु भनेर एक किसिमले सहमति दिएको देखिन्छ। यो 2015 सेप्टेम्बरको कुरा गर्दैछु मैले, सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेला। त्यसपछि झन्डै 3 वर्ष यो विषय त्यत्तिकै रह्यो। ती कुनै पनि विषय परराष्ट्र मन्त्रालयमा आएनन्, ती कुनै पनि विषय रक्षा मन्त्रालयमा आएनन्। एकैचोटि 2019 को अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको प्रतिवेदन आइसकेपछि त्यहाँ नेपाल र श्रीलङ्कालाई स्टेट पार्टनरसिपको चाहिँ नयाँ सदस्यको रूपमा राखिएको भनेपछि त्यसले गम्भीर प्रश्नहरू उत्पन्न गर्यो। अनि हामीले रक्षा मन्त्रालयमा त्यति बेलाका उप प्रधानमन्त्री र रक्षा मन्त्रीको संयोजकत्वमा हामीले परराष्ट्र गृह सहितको एउटा विभिन्न छलफलहरू चलायौँ र यो विषय गम्भीर भएको हुनाले यसमा अध्ययन गर्ने भनेर एउटा कार्यदल बनायौँ र कार्यदलले समग्र अध्ययन गरेर प्रतिवेदन नदिउन्जेल र त्यो प्रतिवेदनमाथि आधारित भएर नेपाल सरकारले कुनै निर्णय नगरुन्जेल चाहिँ यस सम्बन्धमा कुनै पनि पत्राचार सन्देश या कुनै पनि नगर्ने भनेर त्यो विषयलाई त्यहाँ थातिराखेको विषय हो। त्यस यतापट्टि सरकार परिवर्तन भएपछि के हो म अहिले त्यो धेरै कुराहरूसँग जानकार छैन। तर आज मेरो हातमा जे चाहिँ ड्राफ्ट हात परेको छ म धेरै गम्भीर भएको छु। म त्यसमा धेरै गहिराइका साथ जान चाहन्न। तर नेपालको भूरान्तिक संवेदनशीलता, हाम्रा दुईटा छिमेकीहरूका जायज चासोहरू, नेपालले अवलम्बन गर्दै आएको संलग्न तटस्थ र विश्व शान्तिका हाम्रा मूल मान्यताहरू, हाम्रो संविधानले भनेको राष्ट्रिय हित र हाम्रो संविधानको राज्यको निर्देशक सिद्धान्तले हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ भनेरको गाइड, त्यो कुनै पनि फ्रेममा हेर्दा यस्तो मस्यौदालाई सरकारले कसरी अगाडि बढाउँछ मेरो मनमा असाध्यै गम्भीर प्रश्न छ। अनि त्यो ड्राफ्टमा त नेपालले हस्ताक्षर गर्न सक्दैन, गर्न मिल्दैन। त्यो गर्नु भनेको हामी वास्तवमा चाहिँ ब्रोडरली अमेरिकाको एउटा सेक्युरिटी फ्रेमवर्कको सेक्युरिटी चाहिँ एपारेटसको एउटा अङ्ग बन्ने जस्तै कुरा हो। किन त्यहाँ जे भाषाहरू लेखिएको छ, अमेरिकाको स्टेट नेसनल गार्डलाई उसले चाहेको ठाउँमा हामीले जमिन उपलब्ध गराउनु पर्ने, चाहे त्यो स्थानीय सरकारकै किन नहोस्, अनि त्यहाँ निर्माण कार्य गर्न दिनुपर्ने, उसका हवाईजहाज उड्न दिनुपर्ने, उसका चाहिँ सबै इक्विपमेन्ट्सहरू उपयोग गर्न दिने, त्यस सम्बन्धी कुनै डिस्प्युट भयो भने अर्को कुनै ट्राइब्युनलमा जान नपाइने, अन्तर्राष्ट्रिय चाहिँ अर्को मध्यस्थ त्यो थर्ड पार्टी सेटलमेन्टमा जान नपाइने जे खालका कुराहरू छन्, यो त कहीँ कतै पनि हाम्रा अहिलेका कुराहरूसँग मेल खाँदैनन्। अब कसले कसको हितमा यी कामहरू गरिरहेको छ त्यो म जान्दिनँ। तर यो विषयमा यदि नेपाल सरकारले जान खोजेको हो भने पहिले नेपाल सरकारले भन्नुपर्छ, आजका मितिदेखि हामीले संविधानको त्यो फन्डामेन्टल कुरा, हामीले अवलम्बन गर्दै आएका संलग्न स्वतन्त्र विश्व शान्तिका यी सबै मूल्य मान्यताहरूलाई परित्याग गरेका छौँ। हामी चाहिँ एउटा कित्तामा ढल्किने भयौँ
भनेर चाहिँ पहिला घोषणा गर्नुपर्छ। त्यसपछि सरकारप्रति जनताको दृष्टिकोण के हुने भन्ने कुरा त्यसपछि छलफल गर्ने विषय हो। मैले बुझेसम्म गएको अप्रिलमा चाहिँ यो ड्राफ्ट तयार भयो। अझ अगाडि मैले बुझेको त्यति बेला रक्षा मन्त्रीज्यू हुँदैखेरि यो विषयलाई अगाडि बढाउने प्रयास भएको थियो र उहाँको भ्रमणको तय पनि भएको थियो भन्ने सुनेको थिएँ मैले। पछि विभिन्न कारणले रक्षा मन्त्री रहनु भएन, त्यो जिम्मेवारीमा रहनु भएन, त्यस कारणले ढिलो भयो र त्यस कारणले यो हाम्रो सरकारको पालामा आएको थियो भन्ने कुरा चाहिँ नितान्त गलत कुरा हो। पार्लियामेन्ट प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि उठाएँ, अरू मित्रहरूले पनि, अरू मान्यज्यूहरूले पनि उठाउनु भएको छ। पहिलो कुरा, यति गम्भीर विषय हुँदैछ भने यसमा मुख्य राजनीतिक दलहरूसँग परामर्श चाहिँदैन कि यो नितान्त एउटा सरकारको मात्रै बिजनेसको कुरा हो। यति फन्डामेन्टल डिपार्चर, त्यस कारणले यो गलत हो भने गलत हो भनिदिनु पर्यो। मिडियाले हात पारेको, मैले थाहा पाएको यो सबै सूचनाहरू गलत हो भनिदिनु पर्यो र आश्वस्त तुल्याउनु पर्यो कि नेपाल विगतदेखि नै नेपाल जहिलेदेखि अस्तित्वमा रह्यो, जहिलेदेखि संयुक्त राष्ट्रसङ्घको सदस्य भयो, तहिलेदेखि मुलुकमा शासकीय परिवर्तनहरू भयो होला नि, तर आधारभूत रूपमा भन्नुहुन्छ भने नेपालले स्वतन्त्र संलग्न परराष्ट्र नीतिलाई छोडेको छैन। बेला मौकामा देखा पर्ने सानातिना विचलनहरू आफ्नो ठाउँमा होलान्। हामीले एकदमै निरङ्कुश भनिने पञ्चायती शासनकालमै प्रजातन्त्रमा राखिएका भारतका सुरक्षा चेकपोस्टहरूलाई निरङ्कुश भनिने पञ्चायती शासनकालमा हटाइएको थियो। त्यस कारणले एउटा कन्सिस्टेन्सी हाम्रो परराष्ट्र नीतिमा छ। अहिले यो आएको ड्राफ्ट र यो अहिले हिँड्न खोजेको बाटो चाहिँ फन्डामेन्टल डिपार्चर हो त्यो। त्यस कारणले पहिलो कुरा यो होइन भने सरकारले होइन भनिदिनु पर्यो। हो भने यसको जस्टिफिकेसन त चाहियो नि त, किनभने यस पछाडि उत्पन्न हुने यसका समग्र परिणामको बारेमा हामी सजग र सचेत हुनु पर्यो, जनताले थाहा पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले प्रश्न उठाएका छौँ। हामीलाई त धेरै भयो प्रमुख प्रतिपक्षसँग यस्ता महत्त्वपूर्ण प्रश्नहरूमा सरकारले छलफल गर्न छोडेको त लामो समय भयो। यसबिचमा म अर्को कुरा पनि भन्छु। प्रधानमन्त्रीजीको भारत भ्रमणको बेला र भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको बेला मुख्य राजनीतिक मुद्दाहरूमा उहाँहरू प्रवेश गर्नु भएन। सीमाका प्रश्नमा प्रवेश गर्नु भएन, एपिजीमा प्रवेश गर्नु भएन, 1950को सन्धिमा प्रवेश गर्नु भएन। यति डरलाग्दो व्यापार घाटा छ, भारतीय सामानहरू निर्बाध आइरहेका छन्, तर हाम्रा अदुवा जान पाउँदैनन्, हाम्रो चिया जान पाउँदैनन्, हाम्रो अलैँची जान पाउँदैन, हाम्रा अरू तरकारीहरू जान पाउँदैनन्, भारतको बाटो भएर बङ्गलादेश जान पाउँदैनन्। हामीले अनेकौँ खालका झन्झटहरू बेहोरिरहेका छौँ। यी मुख्य प्रश्नहरूमा छलफल भएन, प्रवेशै भएन। सम्झौता के भयो भन्दा ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणामा उहाँहरूले सम्झौता गऱ्यौँ भन्नुभयो। त्यो अवधारणा बारेमा पार्लियामेन्टलाई थाहा छैन। पार्लियामेन्टलाई थाहा छैन, तर सरकारको नीति र कार्यक्रममा उहाँहरूले के लिएर आउनुभयो भने अब उपरान्त नेपालको ऊर्जा उत्पादन, शब्दमा ध्यान दिनुहोस् है, ऊर्जा उत्पादन, प्रसारण, द्विपक्षीय व्यापार र दुई देशका प्रसारण लाइनहरूको उपयोग सम्बन्धी समग्र कुराहरू यही फ्रेमवर्कबाट गाइडेड हुनेछन्। भन्नुको तात्पर्य अब तपाईँले नयाँ चाहिँ हाइड्रो पावर खोल्नुभयो भने त्यो फ्रेमवर्क अनुसार मिल्छ कि मिल्दैन भनेर जानु पर्यो। यति फन्डामेन्टल कुरा नेपालको प्राकृतिक स्रोतको उपयोगसँग सम्बन्धित, जहाँ नेपालको निर्बाध एउटा चाहिँ स्वतन्त्र सार्वभौम अधिकार हुन्छ, यसलाई चाहिँ सीमित गर्ने यति महत्त्वपूर्ण सम्झौता अहिलेसम्म पार्लियामेन्ट बेखबर छ। तर नीति कार्यक्रममा आएर पारित समेत गर्यो सत्ता पक्षले। अनि यो विषय पनि, यति महत्त्वपूर्ण विषय पनि यदि यसै गरी जाने भनेदेखि त यसको मूल्य त नेपालले धेरै महँगो चुकाउनुपर्छ। त्यही भएर हामीले सरकारबाट यसको जवाफ खोजेका हौँ। विभिन्न ठाउँमा क्वेसन नगरेका होइनौँ। त्यति बेला हामी पार्लियामेन्टमा एउटा बेग्लै मुद्दामा, बेग्लै लडाइँमा थियौँ, तपाईँहरूलाई थाहा छ। त्यसमा मैले धेरै जान चाहिनँ। त्यो चाहिँ मुलुकको लोकतन्त्रसँग, दलीय प्रणालीसँग जोडिएको मुद्दा थियो। हामी त्यसमा सिरियसली लागेका थियौँ, तर पनि हामीले प्रश्नहरू उठायौँ। निश्चय नै नेपालले कुनै पनि देशमाथि हुने बाह्य हस्तक्षेप, आक्रमणको सदैव विरोध गर्छ। देशहरूको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रियताको पक्षमा उभिन्छ र विवादहरूको शान्तिपूर्ण समाधान हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यो मान्यतामा उभिएर हामीले हाम्रा पोजिसनहरू क्लियर गर्नुपर्छ।
तर त्यसो गरिरहँदाखेरि पनि हामी कुनै एउटा कितातिर ढल्क्यौँ, विश्वको अहिलेको प्रतिस्पर्धामा हामी एउटा पक्षको सहयोगी जस्तो चाहिँ नदेखियौँ भन्ने कुरामा होसियार हुनुपर्छ। हामीले डे वानदेखि नै पहिलो कुरा त यो सरकार परिवर्तन जुन पृष्ठभूमिमा भयो त्यो सरकार परिवर्तनको कुरालाई मैले धेरै ठाउँमा आफैले पनि बोलेको छु, हाम्रा डकुमेन्टहरूले बोलेका छन्। यो केवल सरकार परिवर्तन मात्रै होइन है, यो नेकपा एमालेको नेतृत्वमा निर्माण गरिएको कोर्स परिवर्तन हो। जुन कोर्स, यसको लामो व्याख्या गर्न सकिन्छ, तर जुन कोर्सले आफ्नो संविधान आफै बनाउने ठाउँमा पुर्यायो, नाकाबन्दी हुँदा त्यसको सामना गर्ने ठाउँमा पुर्यायो, नेपालले पाउने पारवन सुविधालाई विविधीकरण गर्यो, विस्तृतीकरण गर्यो, नेपालको गुमेको भूभागमा क्लेम गर्ने, संवैधानिक त्यसको प्रबन्ध गर्ने ठाउँमा हामीलाई पुर्यायो र मुलुकहरूको सम्बन्ध आकारले होइन, सार्वभौम समानतामाथि आधारित हुनुपर्छ भन्ने ठाउँमा पुर्यायो र एउटा स्थायित्वको बाटोमा अगाडि बढ्न थालेको थियो मुलुक। होला गभर्नेन्समा हाम्रा पनि कतिपय कुराहरू ध्यान पुगेनन् होला, तर ओभरअल भन्नुहुन्छ भने नेपाल एउटा सुनिश्चित भविष्यतिर बढ्दै थियो र नेपाली जनताको मनोबल र आत्मविश्वास दुइटै बढेको थियो। यी सबै कुरालाई उल्ट्याउने प्रयोजनका लागि गरिएका हुन् है, यसलाई खालि सरकार परिवर्तनको अर्थमा बुझ्नुहुन्न भनेर हामीले त्यति बेलादेखि व्याख्या गर्दै आएका हौँ। र हामीले चाहे जयसिंह धामी प्रकरण होस्, चाहे महाकालीको धार परिवर्तन गर्ने कुरामा होस्, चाहे अरू विभिन्न प्रश्नहरूमा हामीले लगातार यी विषयहरू उठाउँदै आएका हौँ। त्यसबाट प्रतिपक्षले पुरा गर्नुपर्ने विषय, पुरा गर्नुपर्ने दायित्व हामीले पुरा गर्दै आएका छौँ। होइन, म आज पनि भारत र नेपाल दुवै सरकारले यसलाई बुझ्नुपर्छ भन्ने मान्यतामा छु। किनभने यो एपिजी बनाइरहँदा दुवै देशका प्रधानमन्त्रीले के कुरा अनुभूति गरेर बनाउनु भएको हो, रियलाइज गरेर बनाउनु भएको हो भनेदेखि नेपाल भारत समग्र सम्बन्धमा एउटा पुनरावलोकन गर्दै हाम्रो सम्बन्धलाई 21औं शताब्दी सुहाउँदो कसरी बनाउने र हाम्रा बिचमा जे जति अलिकति नमिलेका विषयहरू छन्, अचेल कुटनीतिमा यसलाई इरिट्यान्ट्स, बिजाउने विषय भन्छ, ती इरिट्यान्ट्सहरू जे छन् ती इरिट्यान्ट्सहरू हटाएर जुत्ताभित्र छिरेको चाहिँ जुन ढुङ्गाको टुक्रा हुन्छ जसले खुट्टालाई घोचिरहेको छ, त्यस्ता ढुङ्गाका टुक्राहरू फालेर चाहिँ एकदमै स्मुथ सम्बन्ध कसरी बनाउन सकिन्छ, त्यसका लागि केही सुझावहरू आवश्यक भयो। त्यो चाहिँ पोलिटिकल लेभलबाट भन्दा विज्ञहरूको लेभलबाट गर्दा राम्रो हुन्छ भन्ने रियलाइजेसनका साथ दुवै देशका प्रधानमन्त्रीहरूले गर्नुभएको। पहिलो यो बनाइरहँदा त्यो रियलाइजेसन छ, कुनै दबाब थिएन नि त, कुनै बाध्यता पनि थिएन। दोस्रो गजबको एउटा विषय छ कि यति व्यापक र एक किसिमले गम्भीर जटिल प्रश्नमा 8जना एपिजीका प्रबुद्ध व्यक्तिहरू सर्वसम्मतिमा आउनुभयो। सर्वसम्मतिको दस्तावेज हो त्यो। त्यसकारणले यो बुझ्नुपर्छ र भारतले नेपालका संवेदनशीलताहरू, नेपालका चासोहरू, नेपालको सरकारहरूलाई उहाँहरूले उदार हृदयका साथ बुझ्नु पनि पर्छ, त्यसलाई सम्बोधन पनि गर्नुपर्छ, नेपालले पनि गर्नुपर्छ। नेपालप्रति उहाँहरूका केही प्रश्नहरू छन् भने हामी त्यसको जवाब दिन तयारै छौँ। नेपालबाट के अपेक्षा हो उहाँहरूको, तर दुई देशका प्रबुद्ध व्यक्तिहरूले हामीलाई बिजाउने समस्या यी हुन्, यिनको समाधान यसरी गर्न सकिन्छ भनिसकेपछि त्यो प्रतिवेदन बुझ्ने, त्यसलाई कार्यान्वयनमा लैजान सम्बन्धित निकायलाई निर्देशन दिने र क्रमशः त्यसलाई कार्यान्वयनतिर लैजाने काम गरेर नै दुई देशबीचको सम्बन्ध कायम हुन्छ। नेपाल जस्तो छिमेकीको चित्त दुखाएर या उसका मनमा केही चिसो कायम राखेर भारतले केही जित्छ भन्ने मलाई लाग्दैन। भारतका जे क्षेत्रीय या विश्व शक्ति बन्ने महत्त्वाकांक्षाहरू छन् त्यसका लागि त सबभन्दा पहिले त छिमेक सम्बन्धै राम्रो हुनु पर्ला नि त। छिमेक सम्बन्ध राम्रो हुने हो भनेदेखि उहाँहरूले छिमेकका के हुन् गुनासाहरू सम्बोधन गर्नै पर्छ। समस्यालाई चाहिँ पन्छाउन, त्यसलाई एकछिन सार्न सकिएला तर टार्न चाहिँ सकिँदैन।